आजको हाम्रो टपिक हो फ्रिक्वेन्सी डिस्ट्रिब्युसन। हाम्रो टपिक के हो त फ्रिक्वेन्सी डिस्ट्रिब्युसन। हेर्नुस् त हामी आज सुरु गर्दै छौं फ्रिक्वेन्सी डिस्ट्रिब्युसन। यो फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भनेको के हो त्यसको बारेमा अब बुझौं त। Frequency distribution actually is a graph or a table which display the values of a variable with corresponding frequencies. Right? Graph, it may be a graph or a table that should display variable values and their corresponding frequency. The table or graph is known as frequency distribution. Note गरौ त frequency distribution भनेको a graph or a table which displays values of a variable and their values of the variable and their corresponding frequencies. Their corresponding frequencies is known as frequency distribution. फ्रिक्वेन्सी डिस्ट्रिब्युसन। अब हेर्नुस् त फेरि म रिपिट गरेँ। यो फ्रिक्वेन्सी डिस्ट्रिब्युसन एउटा टेबल अथवा ग्राफ है, जसले के चाहिँ डिस्प्ले गर्छ, जसले के प्रेजेन्ट गर्छ भन्दाखेरि भेरिएबलको भ्यालुज एन्ड तिनीहरूको फ्रिक्वेन्सीलाई प्रेजेन्ट गर्छ भने त्यसलाई के भन्छौँ हामीले फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भन्छौँ। जस्तै एक्जाम्पलको लागि, एक्जाम्पलमा अब एक्जाम्पलमा हामीसँग डाटा दिएको छ, जस्तै भेरिएबल भ्यालुज दिएको छ, यस्तो केही भ्यालुजहरू दिएको छ। जस्तै यहाँनिर जस्तै यहाँ एक्जाम्पलमा हेर्नुस् त यहाँनिर भ्यालुज दिएको छ, एउटा सिरिज छ जसमा भ्यालुजहरू दिएको छ। हेर्नु त भ्यालुज 3 3 4 4 4 फेरि 1 5 7 7 7 यसरी भ्यालु दिएको छ। यहाँनिर यो भ्यालुजहरूलाई यसलाई भनिन्छ र डाटा, र यो भ्यालुजहरूलाई हामीले के गर्यौँ त एउटा टेबलमा प्रेजेन्ट गर्यौँ जसमा 3 भ्यालुज 3 छ। 3 कतिवटा छ त भन्दाखेरि यहाँनिर हेरौँ त 1 र 2टा 3 छ 2 भयो फ्रिक्वेन्सी। अनि 4 भ्यालु, how many times the value 4 is repeated? 1 2 3 times repeated. Here frequency is 3. 1 occurs once, एकचोटि मात्र छ त्यही भएर 1. 5 occurs once, 7 occurs 4 times. त्यसरी values and their corresponding are displayed in a table. Therefore this table is known as frequency distribution. Finally हामीले यसबाट के बुझ्यौ भन्दाखेरि एउटा यस्तो टेबल अथवा यसलाई हामीले ग्राफिकली पनि भन्न सक्छौं, ग्राफिकली पनि बताउन सक्छौं। ग्राफमा कसरी यही कुरालाई ग्राफमा देखाउनु पर्यो भने हामीले यहाँ यसरी भन्न सक्छौं। हेर त एउटा मानव ग्राफ हो,
अब्जर्भेसन एक्स एक्सिस वाई एक्सिस यसरी अनि मिनिमम भ्यालु 3 1 मिनिमम भ्यालु 1 र म्याक्सिमम भ्यालु 7 छ त हामीले यहाँ 1 2 3 4 5 6 7 along x axis 1 देखि 7 सम्म प्लट गर्यौं फ्रिक्वेन्सी कति छ मिनिमम 1 र म्याक्सिमम 4 त फ्रिक्वेन्सी 1 2 3 र 4 अब हेरौं 3 को फ्रिक्वेन्सी 2 त 3 को फ्रिक्वेन्सी 2 त 3 को 2 यहाँ 3 को 2 भयो यसैगरी 4 को फ्रिक्वेन्सी 3 त 4 को फ्रिक्वेन्सी 4 को फ्रिक्वेन्सी 3 4 को फ्रिक्वेन्सी 3 4 को फ्रिक्वेन्सी 3 भयो यसैगरी 1 को फ्रिक्वेन्सी 1 1 को फ्रिक्वेन्सी 1 5 भ्यालु को फ्रिक्वेन्सी 1 5 भ्यालु को फ्रिक्वेन्सी 1 यसैगरी 7 भ्यालु को फ्रिक्वेन्सी 4 7 भ्यालु को फ्रिक्वेन्सी 4 यो 4 यसरी डाटालाई हामीले ग्राफमा पनि यो जुन हाम्रो फ्रिक्वेन्सी डिस्ट्रिब्युसन छ यो यसलाई के भन्छ यो पनि एउटा फ्रिक्वेन्सी डिस्ट्रिब्युसन हो जसले के रिप्रेजेन्ट गर्यो भन्दाखेरि भ्यालु एन्ड देयर करस्पोन्डिङ फ्रिक्वेन्सी यो भयो फ्रिक्वेन्सी यो भ्यालु र फ्रिक्वेन्सीलाई रिप्रेजेन्ट गर्ने जुनसुकै डिभाइस छ यसलाई फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भनिन्छ यो ग्राफलाई पनि हामीले फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भन्न सक्छौं यो ग्राफ पनि के भयो त फ्रिक्वेन्सी डिस्ट्रिब्युसन हो यो र यो टेबल पनि फ्रिक्वेन्सी डिस्ट्रिब्युसन हो त सबैजनाले यो फ्रिक्वेन्सी डिस्ट्रिब्युसनको बारेमा बुझ्यौं है त अब हामी यसको टाइप्सको बारेमा बुझ्न गइरहेका छौं टाइप्स अफ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन ओके अब हामी यसको टाइप्सको बारेमा बुझ्न गइरहेका छौं टाइप्स अफ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन टपिक अहिले चाहिँ हाम्रो टाइप्स अफ frequency distribution. Basically, there are two types of frequency distribution. One is discrete. No, लेख्दै पनि जानु है त लेख्दै जानु बिस्तारै. One is a discrete frequency distribution. Discrete frequency distribution. One is discrete frequency distribution. है और यसलाई हामीले डिस्क्रिट फ्रिक्वेन्सी डिस्ट्रिब्युसन लाई अनग्रुप्ड फ्रिक्वेन्सी डिस्ट्रिब्युसन पनि भन्छौं. यसलाई के भनिन्छ अनग्रुप्ड फ्रिक्वेन्सी डिस्ट्रिब्युसन पनि भन्छ. यसलाई के भनिन्छ अनग्रुप्ड फ्रिक्वेन्सी. यसलाई हामीले अनग्रुप्ड फ्रिक्वेन्सी डिस्ट्रिब्युसन पनि भन्छौं. यो डिस्क्रिट भन्नुस् अथवा अनग्रुप्ड. दोस्रो अर्को छ हाम्रो अर्को छ ग्रुप्ड फ्रिक्वेन्सी डिस्ट्रिब्युसन अथवा कन्टिन्युअस फ्रिक्वेन्सी डिस्ट्रिब्युसन और यसलाई के भनिन्छ ग्रुप्ड फ्रिक्वेन्सी डिस्ट्रिब्युसन. ग्रुप्ड फ्रिक्वेन्सी डिस्ट्रिब्युसन. बेसिकली यो टू टाइप्स अफ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन हामीले डिटेलमा पढ्छौं. यसका अतिरिक्त बिसाइड यो जुन हामीले दुईटा फ्रिक्वेन्सी डिस्ट्रिब्युसन लेख्यौं दुई टाइपको फ्रिक्वेन्सी डिस्ट्रिब्युसन लेख्यौं यो बाहेक अझै पनि हामीसँग फ्रिक्वेन्सी डिस्ट्रिब्युसन छ. Beside these, some specific यहाँनिर हेर्नु त यो बाहेकको अरु डिटेलमा त पढ्दैनौं तै पनि यो बाहेकको अरु फ्रिक्वेन्सी डिस्ट्रिब्युसन हामी पढ्न सक्छौं. Beside these, exclusive frequency distribution, inclusive frequency distribution, open frequency distribution and cumulative frequency distribution. ल नोट गरौँ त यो टाइप्स अफ फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा के भयो. एउटा डिस्क्रिट फ्रिक्वेन्सी डिस्ट्रिब्युसन अथवा यसलाई के भनिन्छ अनग्रुप्ड फ्रिक्वेन्सी डिस्ट्रिब्युसन. यसलाई हामीले के भन्न सक्छौं अनग्रुप्ड फ्रिक्वेन्सी डिस्ट्रिब्युसन. अर्को छ कन्टिन्युअस फ्रिक्वेन्सी डिस्ट्रिब्युसन अथवा ग्रुप्ड फ्रिक्वेन्सी डिस्ट्रिब्युसन है. र यो बाहेक
थप चाहिँ हामीले अर्को फ्रिक्वेन्सी डिस्ट्रिब्युसन पनि हामीले पछि पढ्छौँ। सबभन्दा पहिला यो ग्रुप्ड र अनग्रुप्डको गरिसकेपछि एक्सक्लुसिभ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन पनि हामीले डिस्प्ले गरेर हेर्छौँ। इन्क्लुसिभ टाइप पनि हामीले एकचोटि हेर्छौँ। त्यो इन्क्लुसिभ टाइप फ्रिक्वेन्सी डिस्ट्रिब्युसन कस्तो क्राइटेरियाको फ्रिक्वेन्सी डिस्ट्रिब्युसनलाई इन्क्लुसिभ टाइप फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भन्ने। त्यसै गरी ओपन इन्ड फ्रिक्वेन्सी डिस्ट्रिब्युसन पनि आएको छ र अर्को कुमुलेटिभ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन। यो चारवटा हामीले डिस्प्ले गरेर हेर्छौँ। सबभन्दा पहिला त डिस्क्रिट र कन्टिन्युअस फ्रिक्वेन्सी डिस्ट्रिब्युसन है त। सबभन्दा पहिला अब डिस्क्रिट फ्रिक्वेन्सी डिस्ट्रिब्युसन। अब डिस्क्रिट फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भनेको के हो त? अब हेर्नु त डिस्क्रिट फ्रिक्वेन्सी डिस्ट्रिब्युसनको बारेमा डिटेलमा बुझौँ। डिस्क्रिट फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा यो हेर्नु त डिस्क्रिट फ्रिक्वेन्सी डिस्ट्रिब्युसन। अब यस्तो किसिमको फ्रिक्वेन्सी डिस्ट्रिब्युसन जसमा भेरिएबल भ्यालु चाहिँ डिस्क्रिट भेरिएबल हुनुपर्छ। भेरिएबल डिस्क्रिट भेरिएबल र त्यसको करस्पोन्डिङ फ्रिक्वेन्सी यदि कुनै टेबलमा टेबलले रिप्रेजेन्ट गरेको छ, कुनै फ्रिक्वेन्सी डिस्ट्रिब्युसनले डिस्प्ले गरेको छ भने त्यस्तो फ्रिक्वेन्सी डिस्ट्रिब्युसनलाई हामीले डिस्क्रिट फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भन्छौँ। हेर्नुहोस् त फेरि रिपिट गरेँ। अ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन कन्सिस्टिङ अफ डिस्क्रिट भेरिएबल विथ देयर करस्पोन्डिङ फ्रिक्वेन्सीज। फेरि नोट गरौँ डिस्क्रिट फ्रिक्वेन्सी डिस्ट्रिब्युसन के हो त? अब हेरौँ त नम्बर 1 मा अब यहाँनिर हामी लेख्न गइरहेका छौँ डिस्क्रिट फ्रिक्वेन्सी डिस्ट्रिब्युसन। हेरौँ फर्स्टमा डिस्क्रिट फ्रिक्वेन्सी डिस्ट्रिब्युसन अथवा यसलाई अर्को शब्दमा के भनिन्छ फेरि रिपिट गरौँ के भनिन्छ? अनग्रुप्ड फ्रिक्वेन्सी डिस्ट्रिब्युसन। अब डिस्क्रिट फ्रिक्वेन्सी डिस्ट्रिब्युसनले यो कस्तो किसिमको टेबल अथवा ग्राफ डिस्प्ले गर्छ? फ्रिक्वेन्सी डिस्ट्रिब्युसन नोट गर त। फ्रिक्वेन्सी डिस्ट्रिब्युसन फ्रिक्वेन्सी distribution consisting of a frequency distribution consisting of values taken by a discrete variable है एकैछिन discrete variable and the corresponding frequencies is called a discrete frequency distribution. Okay. यो यसमा नयाँ चाहिँ पोइन्ट के देख्यौँ त हामीले यहाँनिर नयाँ कुरा चाहिँ देख्यौँ के त भन्दाखेरि यो डिस्क्रिट भेरिएबल। व्हाट इज डिस्क्रिट भेरिएबल यो कुरो पहिला बुझ्नु पर्ने भयो त। यो व्हाट इज डिस्क्रिट भेरिएबल यसको बारेमा यति मात्र म भन्छु डिटेलमा। अब यो टपिक पछि एकछिनपछि यो डिस्क्रिट टाइप अफ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन पढिसकेपछि यो डिस्क्रिट भेरिएबलको डिटेलमा हामीले बुझ्छौँ। अहिले चाहिँ यति मात्र बुझौँ। डिस्क्रिट भेरिएबल भनेको अ भेरिएबल व्हिच क्यान एज्युम आइसोलेटेड भ्यालु डिस्क्रिट भ्यालु, अथवा अझै सजिलो तरिकाले भनौँ इट अ भेरिएबल व्हिच मे एज्युम integral value, countable value, integral value. For example, है डिस्क्रिट भेरिएबल को एक्जाम्पल जस्तै नम्बर अफ एक्सिडेन्टमा भ्यालु एज्युम पोसिबल भ्यालु हामीले लिस्ट गर्नु पर्यो भने x को भ्यालु यदि मानौ x डिस्क्रिट भेरिएबल हो भने x को भ्यालु 0, x को भ्यालु 0 भनेको नो एक्सिडेन्ट, x 1 भयो भने 1 एक्सिडेन्ट,
x 5 भयो भने 5 एक्सिडेन्ट भनेपछि यहाँनिर नम्बर अफ एक्सिडेन्ट भनेको x हो र x ले एज्युम गर्छ नम्बर अफ एक्सिडेन्ट र यो डिस्क्रिट भेरिएबल हो यसले चाहिँ इन्टिजर मात्र एज्युम गर्यो यहाँ 1.253 एक्सिडेन्ट भन्नु पर्यो भने मिनिङफुल हुँदैन 1.35 एक्सिडेन्ट मिनिङफुल हुँदैन किनभने यो जुनसुकै भ्यालु एज्युम गर्दैन डिस्क्रिट भेरिएबलले यसले आइसोलेटेड भ्यालु अथवा इन्टिजर भ्यालु अथवा काउन्टेबल भ्यालु फाइनाइटली अर इन्फाइनाइटली काउन्टेबल भ्यालु मात्र यसले एज्युम गर्छ हो त त्यस्तो भेरिएबललाई हामीले के भन्छौँ डिस्क्रिट भेरिएबल त यसको बारेमा म डिटेलमा पछि भन्छु अहिले त अहिले के भयो त एउटा डिस्क्रिट भेरिएबल र त्यसको करस्पोन्डिङ फ्रिक्वेन्सीज यो फ्रिक्वेन्सी के हो अहिले हामी फ्रिक्वेन्सीको बारेमा पनि भन्छु फ्रिक्वेन्सी यहाँनिर फ्रिक्वेन्सी भनेको रिपिटिसन अफ द भ्यालुज हाउ मेनी टाइम्स इट फ्रिक्वेन्सी इज द count of अथवा frequency is the count of number of observation repeated in a series है त frequency is the repetition of the value in a series भयो अब यसको एक्जाम्पल हेरौँ है डिस्क्रिट फ्रिक्वेन्सी डिस्ट्रिब्युसनको अब यहाँ हेरौँ त एउटा एक्जाम्पल दिएको छ डिस्क्रिट फ्रिक्वेन्सी डिस्ट्रिब्युसनको यो डिस्क्रिट फ्रिक्वेन्सी डिस्ट्रिब्युसन हो यसको हामीले यो डिस्क्रिट फ्रिक्वेन्सी डिस्ट्रिब्युसनको एक्जाम्पल चाहिँ यहाँ एक्जाम्पल हेर्नु यो एक्जाम्पल छ यहाँ के छ अ रिभ्यू अफ फर्स्ट 30 पेज अफ अ स्ट्याटिस्टिक बुक रिभेल्स द फलोइङ प्रिन्टिङ मिस्टेक है यो के हो त भन्दाखेरि रिभ्यू 30 पेजको रिभ्यू गरिएको छ र त्यसमा कतिवटा प्रिन्टिङ मिस्टेक फेला परेको छ त्यो चाहिँ रेकर्ड गरिएको छ फर्स्ट पेजमा यो डाटाले के भनेको छ फर्स्ट पेजमा 0 वटा प्रिन्टिङ मिस्टेक छ दोस्रो पेजमा एउटा प्रिन्टिङ मिस्टेक अर्को पेजमा 3 वटा प्रिन्टिङ मिस्टेक यसरी 30 पेजको डाटा रेकर्ड गरिएको छ अब यहाँनिर डिस्क्रिट भेरिएबल के भयो त नम्बर अफ प्रिन्टिङ मिस्टेक अब प्रिन्टिङ मिस्टेक डिस्क्रिट भेरिएबल भयो किन भन्दाखेरि प्रिन्टिङ मिस्टेक कि त 0 प्रिन्टिङ मिस्टेक भन्नुपर्ने हुन्छ कि त 1 कि त 2 भन्नु पर्यो 1.25 प्रिन्टिङ मिस्टेक मिनिङफुल त हुँदैन त्यही भएर यहाँनिर डिस्क्रिट भेरिएबल भयो प्रिन्टिङ मिस्टेक त सबभन्दा पहिला हामीलाई यहाँ के गर्नु छ मेक अ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन अफ प्रिन्टिङ मिस्टेक त सबभन्दा पहिला हामीले डिफाइन गर्छौँ भेरिएबललाई युजुअली एक्स वाइ जेड ले नोटेसन गर्ने गर्छौँ स्ट्याटिस्टिकमा त्यहाँनिर भेरिएबललाई हामीले प्रिन्टिङ मिस्टेक भयो त्यसलाई हामीले एक्स सपोज गर्यौँ प्रिन्टिङ मिस्टेक है त अब हेरौँ एक्स भयो अब हामी एक्स को फ्रिक्वेन्सी डिस्ट्रिब्युसन गर्न गइरहेछौँ हेरौँ कसरी गर्ने यहाँ म छेउमा तिमीहरूलाई म देखाइदिन्छु यहाँनिर प्रिन्टिङ मिस्टेक हो यो अब जस्तै हेरौँ यो भयो एक्स प्रिन्टिङ मिस्टेक त अघि लेखिसक्यौँ एक्स भनेको के हो प्रिन्टिङ मिस्टेक हो त अब यसको लागि सल्युसन एक्स यहाँ छ एक्स भनेको प्रिन्टिङ मिस्टेक अनि त्यसपछि यहाँनिर ट्याली बारको युज गर्नुपर्ने हुन्छ ट्याली बार्स र नम्बर अफ पेजेज भनेको फ्रिक्वेन्सी अब हेरौँ सबभन्दा पहिला मिनिमम भ्यालु खोज्ने यहाँ सबभन्दा सानो मिनिमम भ्यालु कुन हो त प्रिन्टिङ मिस्टेक त भयो यहाँ मिनिमम भ्यालु खोज्ने मिनिमम भ्यालु कुन हो 0 एन्ड अब अर्को म्याक्सिमम भ्यालु कति छ म्याक्सिमम भ्यालु कति म्याक्सिमम भ्यालु छ यहाँनिर यो डाटामा 6 म्याक्सिमम भ्यालु 6 र 0 देखि 6 मा इन्टिजर भ्यालु चाहिँ एज्युम गरेको छ प्रिन्टिङ मिस्टेकले अब यहाँ हामीले 0 1 2 3 4 5 6 यहाँ नोट गर्यौँ यहाँ टेबलमा हुन त देखाइएको छ फेरि म यहाँ देखाइरहेको छु त्यसपछि अब काउन्ट कसरी गर्ने त्यसको लागि हेरौँ है काउन्ट कसरी गर्ने यो एउटा टेबल भयो अब काउन्ट कसरी गर्ने हेर्नु फर्स्टमा यो डाटामा हेरौँ त यो डाटामा सबभन्दा फर्स्टमा के छ फर्स्टमा 0 त 0 लाई हामीले के गर्छौँ भन्दाखेरि हेरौँ त 0 यहाँ कट गरौँ 0 मा चाहिँ एउटा बार त्यसपछि छ 0 पछि 4 मा एउटा बार 2 अनि 2 मा पनि यसरी एउटा बार यही प्रकारले अब फेरि 1 छ 1 लाई काटौँ यहाँ 1 मा टेली बार त्यसपछि फेरि 1 फेरि टेली बार 1 मा
अनि त्यसपछि 1 मा टेलिबार है त। अब यसै गरी अर्को छ हाम्रो 3 त 3 मा टेलिबार हैन। यसै गरी 3 फेरि 3 छ यहाँ 3 लाई काटौं फेरि 3 मा टेलिबार अनि 3 पछि अर्को छ हाम्रो 1 3 पछि 1 अनि 1 मा टेलिबार एउटा फेरि 2 अनि 3 0 2 फेरि 2 मा अनि अर्को छ फेरि यहाँनिर अब यहाँ छ फेरि यो 2 त 2 मा फेरि अनि अर्को फेरि पनि 2 आयो। अब 4 वटा टेलिबार दियौं 5 लाई यसरी क्रस गरेपछि 5 पुग्छ 5 2 भयो फेरि 3 त 3 मा टेलिबार 4 वटा पुग्यो 3 मा फेरि 5 मा एउटा 3 दुईटा 3 त दुईटा 3 5 पछि 1 त्यसपछि 6 मा एउटा टेलिबार 6 त्यसपछि 2 त 2 मा अर्को थपियो 2 पछि 4 टेलिबार है। यसै गरी 0 त 0 5 6 मा टेलिबार एउटा टेलिबार 6 मा थप्यौं 1 मा टेलिबार त्यसपछि 0 मा 4 वटा पुग्यो 1 मा फेरि त 1 मा अब पाँचौं पुग्न थालेछ त्यही भएर यसरी कट गर्ने गरिन्छ 5 को लागि एउटा ग्रुप भयो 5 को। त्यसपछि 0 मा पनि भयो 4 अब हामी टेलिबार काउन्ट गरौं यहाँ के छ कतिवटा 5 त यसको फ्रिक्वेन्सी भयो 5 0 को फ्रिक्वेन्सी 5 1 को फ्रिक्वेन्सी फेरि 5 वटा 5 उनको 5 2 को 6 त्यसपछि 3 को पनि 6 त्यसपछि 4 को 4 5 को 2 अनि 6 को पनि 2 यसरी चाहिँ हामीले टोटल कति भयो त 30 त यसरी हामीले टेलिबारबाट फ्रिक्वेन्सी डिस्ट्रिब्युसन र डाटाबाट यसरी हामीले फ्रिक्वेन्सी डिस्ट्रिब्युसन कन्स्ट्रक्ट गर्न सक्छौं जुन यहाँनिर अलरेडी सल्भ गरिएको छ डिस्प्ले गरिएको छ हेर्नु त हेर त यसरी डिस्प्ले भएको छ है त। अब यो त भयो हाम्रो डिस्क्रिट फ्रिक्वेन्सी डिस्ट्रिब्युसन व्हाट इज डिस्क्रिट फ्रिक्वेन्सी डिस्ट्रिब्युसन एन्ड हाउ टु कन्स्ट्रक्ट डिस्क्रिट फ्रिक्वेन्सी डिस्ट्रिब्युसन सबैजनाले बुझ्यौ हैन। अब डिस्क्रिट फ्रिक्वेन्सी डिस्ट्रिब्युसन पछि अब हामी सुरु गरौं व्हाट इज कन्टिन्युअस फ्रिक्वेन्सी डिस्ट्रिब्युसन यसको बारेमा। अब कन्टिन्युअस फ्रिक्वेन्सी डिस्ट्रिब्युसन ओके अर्को छ हाम्रो कन्टिन्युअस फ्रिक्वेन्सी डिस्ट्रिब्युसन सेकेन्ड छ अर्को कन्टिन्युअस फ्रिक्वेन्सी डिस्ट्रिब्युसन कन्टिन्युअस फ्रिक्वेन्सी डिस्ट्रिब्युसन कन्टिन्युअस फ्रिक्वेन्सी डिस्ट्रिब्युसन। अब कन्टिन्युअस फ्रिक्वेन्सी डिस्ट्रिब्युसन यो पनि एउटा टेबल अथवा ग्राफ हो हैन जसले के गर्छ भन्दाखेरि भेरिएबल भ्यालुज र त्यसको करस्पोन्डिङ फ्रिक्वेन्सी रिप्रेजेन्ट गर्छ obviously because it is also a frequency distribution but values are in the form of group classes. Values are presented in a table or graph in the form of group or classes यति मात्र फरक छ है त। फ्रिक्वेन्सी कन्टिन्युअस फ्रिक्वेन्सी डिस्ट्रिब्युसन इज अ हेरौँ यहाँ छ कन्टिन्युअस फ्रिक्वेन्सी डिस्ट्रिब्युसन consisting of number of groups or classes है number of group or classes corresponding to respective frequency यहाँनिर फ्रिक्वेन्सी भनेको number of observation lying in the group class frequency respective class frequency अर्थात यसलाई यसरी भन्न सकिन्छ लेख त continuous frequency distribution frequency distribution frequency distribution consisting of a
नम्बर अफ ग्रुप्स और यसलाई हामीले क्लासेस पनि भन्छौँ ग्रुप्सलाई युजुअली हाम्रो प्र्याक्टिसमा के छ क्लासेस भन्छौँ यसलाई अ नम्बर अफ ग्रुप्स और क्लासेस and their corresponding their corresponding class frequencies is called continuous frequency distribution. Continuous frequency distribution है के छ यसमा दुईटा एउटा हुन्छ ग्रुप नम्बर अफ ग्रुप और क्लासेस के को भेरिएबल को अफ नंबर अफ ग्रुप और क्लासेस अफ भेरिएबल यहाँ थप दिउँ नंबर अफ ग्रुप और क्लासेस अफ अ भेरिएबल एंड देयर करस्पोन्डिङ क्लास फ्रिक्वेन्सीज ल हेरौँ त यो क्लास फ्रिक्वेन्सी भनेको के हो क्लास फ्रिक्वेन्सी को मिनिङ पहिला बुझौँ त व्हाट इज क्लास फ्रिक्वेन्सी र व्हाट इज द डिफरेन्स बिट्विन फ्रिक्वेन्सी एन्ड क्लास फ्रिक्वेन्सी फ्रिक्वेन्सी भनेको द नम्बर अफ रिपिटिसन अफ अ भ्यालुज रिपिटिसन फ्रिक्वेन्सी काउन्ट्स द रिपिटिसन अफ भ्यालुज whereas class frequency is the number of observation lying in a certain group or class. ल क्लास फ्रिक्वेन्सी को मिनिङ के भयो क्लास फ्रिक्वेन्सी को मिनिङ नोट गरौँ त क्लास फ्रिक्वेन्सी भनेको फ्रिक्वेन्सी क्लास फ्रिक्वेन्सी काउन्ट यो यसले के काउन्ट गर्छ भन्दाखेरि नम्बर अफ observations lying in a class यसले के काउन्ट गर्छ नम्बर अफ observations lying in a class है जबकि फ्रिक्वेन्सी भनेको के हो त फ्रिक्वेन्सी सिम्पली हामीले फ्रिक्वेन्सी भन्नु पर्दा हामीले के बुझ्छौं फ्रिक्वेन्सी इज द नम्बर अफ रिपिटिसन अफ भ्यालुज number of repetition of a value यो भयो फ्रिक्वेन्सी ओके अब यो भयो हाम्रो कन्टिन्युअस फ्रिक्वेन्सी डिस्ट्रिब्युसन को बारेमा त यसमा एउटा एक्जाम्पल हामीले कन्टिन्युअस फ्रिक्वेन्सी को भन्न सक्छौं जस्तै अब कन्टिन्युअस फ्रिक्वेन्सी डिस्ट्रिब्युसन मा जस्तै मार्क्स अब्टेन्ड यहाँ हेरौं त मार्क्स अब्टेन्ड र नम्बर अफ स्टुडेन्ट्स मैले यहाँ हामीले एक्जाम्पल को रूपमा लेखौं फर एक्जाम्पल यहाँ मार्क्स र फ्रिक्वेन्सी मार्क्स में 0 to 10 मानौ ग्रुप बनाइरहेको छौं 10 को ग्रुप बनाइरहेको छौं 10 to 20 20 to 30 30 to 40 40 to 50 फ्रिक्वेन्सी छ 5 8 12 10 3 अब यो यसलाई हामीले के भन्छौं ग्रुप्ड फ्रिक्वेन्सी डिस्ट्रिब्युसन यो के हो त ग्रुप्ड फ्रिक्वेन्सी डिस्ट्रिब्युसन इट इज अ ग्रुप फ्रिक्वेन्सी डिस्ट्रिब्युसन अफ मार्क्स यो 5 इज क्लास फ्रिक्वेन्सी इट मीन्स देयर आर 5 स्टुडेन्ट्स having marks lying between
0 to 10 अर्थात् 0 देखि 10 को बीचमा मार्क 5 जना स्टुडेन्टको मार्क छ, 8 जना स्टुडेन्टको मार्क 10 र 20 को बीचमा छ। यहाँ 5 ले रिपिटिसन मात्र काउन्ट गर्दैन, यसले के काउन्ट गर्छ, त्यो ग्रुप भित्रमा टोटल नम्बर अफ अब्जर्भेसन कतिवटा छ त्यसको काउन्ट गर्छ कि यो क्लास फ्रिक्वेन्सी, यो के हो त हाम्रो, यसलाई हामी के भन्छौँ, क्लास फ्रिक्वेन्सी। र यसलाई के भन्छौँ, यो सबै के भयो, 0 to 10, 10 to 20, 20 to 30, 30 to 40, 40 to 50, all these are the classes or groups. Here a table display group or classes and their corresponding class frequencies. So this table is known as continuous frequency distribution or grouped frequency distribution. ल सबैजनाले बुझ्यौ त, यो भयो हाम्रो अहिले हामीले के पढ्यौं, फिर व्हाट इज फ्रिक्वेन्सी डिस्ट्रिब्युसन, अहिलेसम्म व्हाट इज फ्रिक्वेन्सी डिस्ट्रिब्युसन, त्यसपछि टाइप्स अफ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन अन्तर्गत डिस्क्रिट फ्रिक्वेन्सी डिस्ट्रिब्युसन र अर्को दोस्रो पढ्यौं कन्टिन्युअस फ्रिक्वेन्सी डिस्ट्रिब्युसन र त्यसको एक्जाम्पल्सहरु। अब हाम्रो अर्को छ, त्यसपछि यो कन्टिन्युअस फ्रिक्वेन्सी डिस्ट्रिब्युसन कन्स्ट्रक्ट गर्ने केही गाइडलाइन्सहरु प्रोभाइडेड गरिएको छ हामीसँग, कि रुल्स अथवा त्यसलाई गाइडलाइन्स भनौं अथवा रुल्स भनौं। नाउ अब यो गाइडलाइन्स पढ्नुभन्दा पहिला सबभन्दा पहिला यो कन्टिन्युअस फ्रिक्वेन्सी डिस्ट्रिब्युसन अथवा फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा फ्रिक्वेन्सी डिस्ट्रिब्युसन रिलेटेड केही इम्पोर्टेन्ट टर्म्सको मिनिङ पहिला बुझेर जाउँ, त्यसपछि हामीले हाउ टु कन्स्ट्रक्ट ग्रुप्ड फ्रिक्वेन्सी डिस्ट्रिब्युसन त्यसको बारेमा हामी डिस्कस गर्नेछौँ। अहिले सुरुमा हामी सम बेसिक टर्म्स एन्ड रिलेटेड टु फ्रिक्वेन्सी डिस्ट्रिब्युसन, सम बेसिक टर्म्स रिलेटेड टु फ्रिक्वेन्सी डिस्ट्रिब्युसन। ल टपिक के छ, सम बेसिक अथवा इम्पोर्टेन्ट टर्म्स related to frequency distribution. Frequency distribution. Some important terms related to frequency distribution. Number one, first number is first number is फर्स्टमा हेरौँ त, पहिलो नम्बरमा छ अर्को फर्स्टमा भेरिएबल। यो भेरिएबल के हो है र यसको टाइप्सको बारेमा अहिले सर्टमा जानिराखौँ। तो variable, actually variable is quantitative characteristic or measurable quantity। यो के variable भनेको, variable को बारेमा भन्नु पर्दा यो के हो त quantitative characteristics or measurable quantity। Measurable quantity. Variable is a quantitative characteristic or measurable quantity under study है। यस भेरिएबल भनेको यस्तो जसलाई हामीले मेजर गर्न सक्छौं, न्युमेरिकली मेजर गर्न सक्छौं अथवा क्वान्टिटेटिभ क्यारेक्टरिस्टिकलाई न्युमेरिकली मेजर गर्न सक्छौं, हो त्यसलाई के भनिन्छ, भेरिएबल।
एक्जाम्पलको लागि जस्तै फर एक्जाम्पल एजलाई हामीले न्युमेरिकली मेजर गर्न सक्छौँ, त्यही भएर एज भयो भेरिएबल। जस्तै एकजना पर्सनको एज 30 इयर्स ओल्ड, कोही पर्सन 35 इयर्सको छ, कोही 36 को छ, त यसलाई हामीले न्युमेरिकली मेजर गर्न सक्छौँ, त्यही भएर एज भयो भेरिएबल। इन्कम पनि हामीले न्युमेरिकली एक्सप्रेस गर्न सक्छौँ, न्युमेरिकली मेजर गर्न सक्छौँ। एकजनाको एनुअल इन्कम 10 लाख, अर्को इम्प्लोइको एनुअल इन्कम 8 लाख, अर्को इम्प्लोइको एनुअल इन्कम 20 लाख। त्यसरी न्युमेरिकली एक्सप्रेस गर्न सक्छौँ, मेजर गर्न सक्छौँ इन्कम। यसै गरी अर्को छ टेम्परेचर etc. all these are the variable. Actually variables are of two types. There are two types of variable. है ल there are two types of variable. Types of variable. There are two types of variable. One is discrete variable, दूसरो continuous variable. पहिलो discrete, अर्को continuous variable. ल फर्स्टमा discrete variable को बारेमा जानौं। Discrete variable. Discrete variable is also a variable which can assume integral values, isolated value. है त a variable which assumes a variable which assumes only integral value or isolated values. Isolated values is known as discrete variable. अब यसको एक्जाम्पल डिस्क्रिट भेरिएबल को एक्जाम्पल भन्नु पर्यो भने डिस्क्रिट भेरिएबल को एक्जाम्पलमा ल हेरौँ त डिस्क्रिट भेरिएबल को एक्जाम्पल number of example number 1, number of accident, दूसरो example when 3 coins are tossed, x भनेको number of एक्सिडेन्ट्स, यहाँनिर एक्स भनेको भेरिएबल भनेको नम्बर अफ हेड्स। अब यहाँ हेरौँ त
डिस्क्रिट भेरिएबल कसरी भयो नम्बर अफ हेड त तीनवटा कोइन टस गर्दा x मे एज्युम 0 x को भ्यालु 0 भनेको नो हेड तीनटै कोइन टस गरे हेड कुनैमा पनि हेड नआउन सक्छ त्यसको अर्थ x0 x1 भनेको तीनटा मध्ये एउटा हेड दुईटा हेड तीनको तीनै हेड त x may assume 0 1 2 3 all these are the integral values therefore x is a here number of head is discrete variable यसरी हामीले डिस्क्रिट भेरिएबल को एक्जाम्पल दुईटा दियौं एक्सिडेन्ट मे बी 0 1 2 3 त्यही भएर नम्बर अफ एक्सिडेन्ट नम्बर अफ हेड यिनीहरू सबै के भयो फेरि नम्बर अफ स्टुडेन्ट इन अ क्लास यो सबै के भयो त भन्दाखेरि यो डिस्क्रिट भेरिएबल हुने भयो डिस्क्रिट भेरिएबलमा पर्छ ल डिस्क्रिट भेरिएबलको बुझ्यौं अब हामी नोट गर त अब हामी कन्टिन्युअस भेरिएबलको बारेमा डिस्क्राइब गर्न गइरहेका छौं है त ल कन्टिन्युअस भेरिएबल ल अर्को छ हाम्रो दोस्रो नम्बर कन्टिन्युअस भेरिएबल continuous variable the continuous variable a variable which can assume any real values within a certain range during a certain range within a certain range कुनै एउटा सर्टेन रेन्ज भित्रको जुनसुकै भ्यालु एज्युम गर्न सक्छ within a certain range within a certain range or certain limit is known as continuous variable is known as continuous variable. For example, continuous variable को जस्तै टेम्परेचर यदि हामीले रेकर्ड गर्यो भने जुनसुकै भ्यालु आउन सक्छ है 97 के रे 30.5 डिग्री सेल्सियस 30.25 डिग्री सेल्सियस जुनसुकै आउन सक्छ त्यसैले कसैको एज मेजर गर्यो भने जुनसुकै रियल भ्यालु आउन सक्छ एउटा सर्टेन रेन्ज भित्रको 5.2 इयर्स भन्न मिल्छ है 5.5 इयर्स 13.25 इयर्स यसरी डेसिमलमा जुनसुकै रियल भ्यालुको टर्ममा यसलाई हामीले एक्सप्लेन गर्न सक्छौं भने त्यस्तो भेरिएबललाई कन्टिन्युअस भेरिएबल भन्छ जस्तै टेम्परेचर एज हाइट यसैगरी वेट एक्सेट्रा सबै के भयो त यो सबै के भयो त continuous variable फेरि म रिपिट गरे continuous variable is a variable which can assume any real values within certain range right for example temperature age height and weight यो भयो continuous variable अब हामी अर्को भेरिएबल भन्दा नि फेरि म एकचोटी रिभाइज गर्दिरा छु भेरिएबल भनेको क्वान्टिटेटिभ क्यारेक्टरिस्टिक or measurable quantity
a characteristic, a quantity which can be numerically expressed, numerically measured, are known as variable. It is of two types. One is discrete variable and another is continuous variable. Discrete variable, a variable which assumes only integral values 0, 1, 2, 3, dot dot dot. It is also called isolated value. Such variable are known as discrete variable. For example, number of student in a class, etc. Similarly, continuous variable. Continuous variable is also a variable which can assume any real values within certain limit or range, is known as continuous variable. For example, age, height, weight, etc. And next, another important term is attribute. यो एट्रिब्युट भनेको के हो यसको बुझौँ त क्वान्टिटेटिभ क्यारेक्टरिस्टिकलाई भेरिएबल भनिन्छ भने एट्रिब्युट भनेको क्वालिटेटिभ क्यारेक्टरिस्टिक एट्रिब्युट भनेको के भयो त क्वालिटेटिभ क्यारेक्टरिस्टिक under study is known as attribute. For example, attribute भनेको क्वालिटेटिभ क्यारेक्टरिस्टिक अन्डर स्टडी फर यसलाई न्युमेरिकली जुन यस्तो क्यारेक्टरिस्टिक जसलाई हामीले न्युमेरिकली एक्सप्रेस त गर्न सक्दैनौँ क्यारेक्टरमा लेख्न सक्छौँ वर्डमा लेख्न मिल्छ फर इक्जाम्पल कलर अफ फ्लावर्स भन्नु कन्टेन्ट छ भने तल के लेख्छौँ कतै रेड पायो भने रेड कलरको व्हाइट ग्रीन यसरी कलर अफ फ्लावर वर्ड क्यारेक्टरमा लेखिन्छ 1 2 3 न्युमेरिकली एक्सप्रेस गर्न सक्दैन यो के भयो त एट्रिब्युट अर्को नेशनलिटी अफ पर्सन नेशनलिटी अफ पर्सन पनि वर्डमा लेख्न सक्छौँ इन्डियन नेप्लिज अमेरिकन यसैगरी जेन्डर अफ अ पर्सन मेल फिमेल यसरी लेख्छौँ इटिसी यो सबै के भयो त एट्रिब्युट भयो ल त आज हामी समरी गरौँ आज के पढ्यौँ त फ्रिक्वेन्सी डिस्ट्रिब्युसन व्हाट इज फ्रिक्वेन्सी डिस्ट्रिब्युसन टाइप्स अफ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन इन टाइप्स अफ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन we have studied there are two types of frequency distribution one is discrete frequency distribution and another is continuous frequency distribution and beside this there are many more frequency distribution we have to study for example exclusive frequency distribution inclusive frequency distribution open-end frequency distribution cumulative frequency distribution जुन अहिले हामीलाई पढ्न बाँकी छ अर्को थप कुरा हामीले के पढ्यौं फ्रिक्वेन्सी डिस्ट्रिब्युसन रिलेटेड इम्पोर्टेन्ट टर्म्समा भेरिएबल र त्यसको टाइप्स र अर्को आज एट्रिब्युट पढ्यौं ल आजको लागि यति राखौं नेक्स्ट क्लासमा अब यसको कन्टिन्यू गर्छौं धन्यवाद धेरै धेरै धन्यवाद